Hai, happy dosi. Happy dosi. Aram ununca. Mani, khosi bepar kosto bhayera cha. Chikai cha. Kati euta khosi lyaunu bhayo yo barsha? Yahan es pali tei 4-5 euta. Kahan bata lyaunu bhayo? Mero ilamko aayo. Ilamko aayo 80 euta. Okhadunga euta 145 euta aayo. Salyan euta 145 euta aayo. Ani tarai ko khosi aliali lyayo. Bhanepachi bepar ramro bhayera cha. Chikai cha. Pohor sal bhanda yo sal ali kati ke kasto chha? Pohor sal bhanda es pali grahakchai dherai cha. Pas pasal ma kam cha. Tapai chai khasi ko kasari kg ko kasari bechnu bhayo? Hamile ta 670 khasi 700 jati kinyo tesma 10-15-20 rupiyaँ napraat bechnu. Ani chai ali sahaj vatavaran cha. Ali sahaj cha bato bhanyo? Basi aundai cha. Basi aera chai asile bhayo hajur. Basi aera ta gaharo hunthyo. Basi aera thik bhayo. Yo badi le chai asar garyo garecha. Aile bato bato ma bich ma dherai mal adkirahe thiyo. Aile bistari bhakar aera sidhirahecha. Hajur ghar chai kata? Mero Anamnagar ho. Okay, la tapalai chai 10 ko hardik mangal mai shubhakamana hai. Happy dasai. Thikai cha. Dherai pani haina ani kam pani haina thik thik ko pahila jasto chaina. Pahila jasto chaina. Chaina. Badi le asar garyo ho ta? Badi le dherai asar garyo. Tei bhara yas pali chal pal dherai chaina ke dasai. E ho. Pahila ko jasto aakar chaina. Normalai cha tara kunda bata khasi launu huncha tara. Ma sabai tira gaun bata ke rani ko offer ko uta sabai tira bata ke. Aile sama kati euta khasi launu bhayo parcha? Hajur. Kati euta khasi launu bhayo? Tei 15 euta jati. 15 euta. Sabai gayo bholi sama bichcha hola ni dai. Bichcha. आज 15 वटा जति भयो तपाईको मात्र 15 वटा अरु कता धेरै गयो होला सबैको आफ्नो आफ्नो छुट्टै छुट्टै छ त्यही त कसैले ब्यामर हुन्छ कसैले भाग खानु हुन्छ हैन सबको भाग एक जस्तो हुँदैन रे कुनैको बाटैमा बिकिहाल्छ कुनैको यहाँ ल्याउनु पर्छ कुनैको त गाउँमै बिकिहाल्छ हो कि हैन घर घरमै गएर किनेर ल्याउँछ मान्छे तब घर चाहिँ कहाँ मेरो रौतहट हो भनेपछि होइन होइन म यही काम गर्छु त यही ल्याउने हो सधैँ गाउँ गाउँबाट म यही बस्ने हो काठमाडौँ नि म गाउँबाट ल्याउँदैन आफ्नो यतैबाट ल ल दाइ ह्याप्पी दस थ्याङ्क यू काठमाडौँको कति होइन खसी बजार खसी बिक्री भइरहेछ के छ खसी बिक्री भइरहेछ दाइ हजुर खसी बिक्री भइरहेछ छैन योपालि तब कहाँबाट यो खसी ल्याउनु भएको हुनुहुन्छ यो चाहिँ दार्जिलिङ दार्जिलिङ कतिवटा खसी ल्याउनु भएको थियो हजुर कतिवटा ए 10 वटा बिक्री भयो हजुर बाँकी छ ए लस के छ त खसी लिन आउनु भयो खसी लिन आएको किलो हेरी हेरी छ महँगो छ कि कस्तो सस्तो लाग्यो महँगो लाग्यो सबैले चलेको रेट कति छ चलेको रेट चाहिँ 670 तपाईँ खानुलाई हो कि बेच्नलाई नै हो खानालाई कति केजी लिँदै हुनुहुन्छ अब हेर्नु हेर्नुपर्छ बसियो फसी बाख्रा होइन नि होइन ल यस्तो दुईवटा लानुपर्छ गएको छैन हो Yes, but you're coming in.
के छ दाइ नमस्कार के छ खसी बिक्री भइराछ के छ खसी बिक्री भइराछ दाइ खसी बिक्री भइराछ सर एकदम भइराछ हजुर तपाईलाई ह्याप्पी दशैं है हजुरलाई त ह्याप्पी दशैं के छ अनि कतिवटा खसी ल्याउनु भयो यो वर्ष यो वर्ष 4-5 वटा ल्याइयो सर कहाँबाट ल्याउनु भयो यो अब कोही उदयपुर कोही अब सिन्धुली तिरबाट कोही अब धादिङबाट केजीको कसरी बेच्नु भयो केजीको अब 670 80 700 हेरी हेरी हजुर किलो अनुसार बोका कति रुपियाँ केजी छ बोका कालो बोका 750 बिरङ्गी बोका 650 रङ अनुसारको फरक हुन्छ हजुर हाम्रो खरिद पनि अलिक महँगै पर्छ रोग लागेको हुँदैन हजुर सबै भेटनरी चेक हुन्छ हेर्नुहोस् यहाँ गुणस्तर किन्नुहुन्छ हजुर सबै गुणस्तर किन्नुहुन्छ एकदम गुणस्तर किन्नु गरेर भेटनरी चेक गरेर हजुर गुणस्तर किन्नु यो डक्टर भेटनरी चेक गरेर रातोमाल खोइ त त्यहाँ रातोमाल हुँदैन त यसो थोडी कति किलो भयो खै दाजु अलिक पूर्वेली फुकुरी हो पेपर राम्रो होइन म्याडम पहिलाको भन्दा अलिक कमै छ आउँछ खुकुरी बेच्दै हुनुहुन्छ हजुर कुन कुन कति कति किसिमको खुकुरी छ तपाईँमा भन्नु त मेरोमा यहाँ 4 आइटम छ कुन कुन एउटा बुथुने एउटा अँ हेर्नुहोस् न भन्नु त एउटा एउटा गएर भन्नु हामीसँग चाहिँ यो भोजले बोलेर हो म त जान्दिनँ क्या ल इन्टरभ्यू मसँग लिनु म त जान्दिनँ दाइलाई थाहा छ क्या र अलिकति मेरो चाहिँ यो खोकुरी म त जान्दिनँ कि यस दाइले यो चाहिँ हातमा लिनुभएको अनि नेपाली खुकुरी चाहिँ हामीसँग 3-4 आइटमको खुकुरीहरू छ र खुकुरी चाहिँ अर्कैले बनाउने हो प्लस मैले चाहिँ दसैँमा अचानक चाहिँ हामीसँग त्यो थियो लगभग चाहिँ 60-70 पिस हामीले झारेको थियो होइन अचानक सिद्धिसक्यो प्लस अब खुकुरीहरू चाहिँ हामीसँग 3-4 आइटमको खुकुरीहरू छ श्रीपादी खुकुरी छ श्रीपादी खुकुरी हामीसँग अहिले चाहिँ यसले चाहिँ हाम्रो चाहिँ यो भोजपुरी खुकुरी भनिन्छ होइन भोजपुरी खुकुरी श्रीपादे खुकुरी भन्नुहुन्छ भने श्रीपादे खुकुरी चाहिँ यहाँ चाहिँ यसले श्रीपादे खुकुरी भनिन्छ वास्तविक कुरो होइन र अहिले पहिलेको जस्तो चाहिँ अहिले चाहिँ व्यापार पनि र किनभने अहिले यो खसी ससीमा पनि के छ भन्दाखेरि अब पहिले सबै भ्याम्बेड हुन्थ्यो तपाईँहरूले देखिहाल्नुभयो खोइ त सुनसान छ प्रायः जस्तो अहिले व्यापार पनि डमडल छ अब आर्थिक मन्डी भइरहेछ होइन अब यो देशको आर्थिक मन्डी चाहिँ अब कहाँ पो के गरौँ भन्दाखेरि अब नेपाल सरकारलाई भन्ने हो कि त्यो चाहिँ अब चाहिँ कुनै राजनीतिक दलका नेताहरूलाई भन्ने भन्नुपर्ने हो कि त्यो चाहिँ अब खासै अब चाहिँ
थाहा भएन हैन तर के छ भन्दाखेरि अहिले चाहिँ आर्थिक धेरै मन्दी छ ती पैसाहरू अब तपाईँ कति दिनमा कतिवटा बिक्री गर्नुभएको छ मैले पोहोरको साल त तपाईँको चाहिँ लगभग चाहिँ अब चाहिँ दिनको चाहिँ 70-80 मैले चाहिँ अब दिनमा चाहिँ मैले चाहिँ अब यहीँ बसेर बेचेको हो पोहोरको साल चाहिँ होइन अब अहिले त तपाईँको चाहिँ 10 पनि बेच्न यी धौधो परिरहेको छ गइरहेछ गाह्रो छ पोहोर सालकै कुकुरहरू छँदैछ होला त्यही भएर हो नि कि अनि यस्तो पनि भन्छ नि त होइन अहिले जो त्यो बाढीले गर्दा पनि व्यापार एकदम कम भयो भन्छन् के लाग्छ तपाईँलाई चाहिँ जस्तै यो खसी बेच्न आउनेले पनि भन्दै थिए होइन अनि तरकारीदेखि लिएर हरेक किसिममा ढुबानीमा गाह्रो भयो अब के छ पत्र पत्रिका चलाउने चाहिँ अब पत्रकारज्यूहरूले यसरी पनि बुझिदिनु होला त्यो छुट्टै कुराहरू अब त्यो बाढी पहिरो गयो त चाहिँ अब अलिकति त्यो चाहिँ अब आउने बाटोघाटो पनि अलिकति भयो बिग्रियो होइन आउने मान्छे आउन जान अलिकति गाडी भयो त छुट्टै कुराहरू तर पहिलेको भन्दा अहिले पनि चाहिँ अब व्यापार व्यापार भन्दा पनि अब मान्छेहरू त पहिलेको भन्दा अब अहिले पनि मान्छेहरू छन् तर म के भन्न चाहन्छु भन्दाखेरि नेपालको आर्थिक चाहिँ खोइ भन्ने कुराहरू खोइ खोइ आर्थिक किन यसरी मन्डी त्यो पैसा चाहिँ अब नेपाल सरकारका कर्मचारीहरूसँग छ कि कुनै राजनीतिक दलका नेताहरूसँग छ कि भन्ने कुराहरू पनि हो पैसा चाहिँ अब चाहिँ कुनै व्यक्तिहरूले चाहिँ अब नेपालको पैसाहरू युरोपतिर लगाएर थन्काउन थाल्यो भन्ने कुराहरू चाहिँ मेरो चाहिँ यो चाहिँ जानकारी हो तपाईँको घर चाहिँ कहाँ मेरो घर कोसेन्जु तेह्रथुम जिल्ला हो तेह्रथुम घर नजाने पुरा मैले चाहिँ अब यो वर्ष अलिक चाहिँ अब बाटोघाटो पनि अलिकति दसैँ त मनाउनुहुन्छ होला दसैँ त म मनाउँछु ल दसैँको शुभकामना तपाईँहरूले पनि चाहिँ दसैँको चाहिँ धेरै धेरै शुभकामना हस् अङ्कल नमस्ते नमस्ते आराम हुनुहुन्छ हजुर खसी चाहिँ ल्याउनु भएको रहेछ होइन के छ भयो अहिले ल्याएको थियो अब बिचारो पाइन्छ खसी त ठुल्ठुलो बोक्नु भएको रहेछ किन भित्र राख भित्र राख्नु राख्नु भएन तपाईँले बाहिर राख्नुभयो हजुर भित्र राखेपछि पैसा लिन्छ हो पैसा त अब यहाँ पनि लिइहाल्छ नगरपालिकाले अहिले भर्खर नगरपालिका आएको थियो नि केही गर्दैन तपाईँहरूलाई अहिले यहाँ फोहोर बनायो भन्ने पनि होला नि त्यो पैसा उठाउनु आउँछ नि सफा गर्ने पैसा उठाउँछ नि ल तपाईँ पैसा दिनुहुन्छ ए ओके ल तपाईँलाई दसैँको शुभकामना है हजुरलाई पनि शुभकामना कतिवटा बेच्नु भयो अरे बेच्यौँ हामीले 25-26 सबै बेच्नु तपाईँ मात्र हो कि अरू पनि हुनुहुन्छ पार्टनरसिप हो कि के हो साथीहरू बुवा पनि हो ल अनि तपाईँहरू चाहिँ के खसी हेर्न आउनुभएको हो कि के हो किन्नेमा हो बाबु हामी त किन्नेमा हो हजुर के मोलतोल भयो कि भएन मोलतोल भयो दोन भैँसी आउने मल भयो त्यसैर हेरेर बसिरहेको कुन चाहिँ लिने हुनुभयो अब खोइ भर्खर भित्र बढी आयो कहाँबाट कति केजी लिने कुरा गर्नु भित्र मसिनो छ कलिलो पाठमा सबै कलिलो छ बाहिर चाहिँ मोटो छ होइन सानो सानो के मसिनो मसिनो सानो सानो नानीहरू हजुर हजुर अब जान ठुलो छन् नि त बाबु कतिजना हुनुहुन्छ भन्ने हो ए जान अब इष्टमित्र पाहुना सबै आउनुहुन्छ अब त्यही त बाबु अब चाडबाड हाम्रो गोर्खा हो बाबु हजुर गोर्खा गोर्खा लिएर जाने हो गोर्खा अब यतै मान्ने ए हस् धन्यवाद दसैँको शुभकामना हजुरलाई पनि धेरै धेरै शुभकामना छ नानीलाई नि बाबु